दर्शकबिन नमस्कार। ग्लोबल टेलिभिजन एचडी को विशेष संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो साथमा हुनुहुन्छ नेपाली सेनाका पूर्व जनरल डाक्टर उमेश भट्टराई। उहाँसँग यति बेला हामी नेपालको वर्तमान राजनीति र सेनाको भूमिकाको विषयमा कुराकानी गर्न चाहन्छौँ। स्वागत छ डाक्टर साहब। प्रश्न सुरु गर्न चाहन्छु म। अहिलेको राजनीतिमा नेपाली सेनाको कस्तो भूमिका देख्नुहुन्छ यहाँले? अब नेपाली सेना भनेको राज्यको चाहिँ नि एउटा यस्तो अङ्ग हो जसले चाहिँ नि के भन्दाखेरि रिजर्भ फोर्सको रूपमा रहेर राष्ट्रिय सुरक्षालाई सधैँ आफ्नो निगरानीमा राख्ने र राष्ट्रिय स्वार्थको प्रवर्धन गरिरहने त्यो किसिमले चाहिँ नि नेपाली सेनाको जिम्मेवारी तोकिएको छ संविधानद्वारै, हैन? जस्तो राष्ट्रिय सुरक्षा, त्यसपछि राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता, त्यसै गरेर राष्ट्रिय अखण्डता मैले भनिहालेँ। यी कुराहरूको चाहिँ नि के भन्दाखेरि सधैँ संरक्षण र प्रवर्धनको निम्ति कटिबद्ध रहने त्यो भएको हुनाले जुनसुकै अवस्थामा पनि नेपाली सेनाको रोल चाहिँ नि परिवर्तन हुँदैन, यही नै रहिरहन्छ जस्तो लाग्छ। जस्तो अहिलेको अवस्थामा अलिकति मान्छेले नेपाली सेनाको भूमिका अरू बढ्ने हो कि जुन नियमित उसको काम जिम्मेवारी त छँदैछ, देशको रक्षा गर्ने, देशको सार्वभौम सत्ता अखण्डताको रक्षा गर्ने नै हो। जुनसुकै देशका सेनाको पनि त्यही नै भूमिका हुन्छ होला सायद। तर अहिले पछिल्लो समय देशमा जुन राजनीतिक एउटा अस्थिरता छ, एक किसिमको अलि भद्रगोल स्थिति छ, यसमा चाहिँ सेनालेको स्पेस अलिकति बढ्ने हो कि भनेर मानिसहरूले आशंका गरिरहेका छन्। मेरो प्रश्न चाहिँ त्यसतर्फ सङ्केत थियो। होइन, अब यसमा कस्तो भन्दाखेरि हाम्रो भू राजनीति जुन छ त्यो चाहिँ नि ज्यादै नै संवेदनशील छ। किन भन्दाखेरि जुन किसिमको हाम्रो चाहिँ नि उत्तरको छिमेकी र त्यसपछि दक्षिणको छिमेकी छन्, त्यसको दुईटा जुन अङ्गहरू भनौँ न, त्यसमा तिब्बत, चीनको हिसाबले तिब्बतको पोलिसीले चाहिँ नि हामीलाई डाइरेक्टली असर पार्छ। त्यसै गरी दक्षिणतिरको हेऱ्यो भनेदेखि 1950 को सन्धि, 1950 को सन्धिलाई हामी परिवर्तन गर्न चाहन्छौँ, संशोधन गर्न चाहन्छौँ, तर भारत त्यसमा चाहिँ नि त्यति त्यति सहज छैन। त्यो हिसाबले चाहिँ नि के भने हाम्रो प्रबुद्ध समूहको मिटिङबाट जुन चाहिँ नि निर्णयहरू भएका छन् त्यसलाई चाहिँ नि ओन नगरेको अवस्था छ, हैन? भारतले त्यसलाई आफूले नलिएको अवस्था छ। त्यो अवस्थालाई मध्यनजर राख्दाखेरि के भने हाम्रो भू राजनीति तरल छ र हाम्रो यहाँको जति पनि राजनैतिक अथवा अरू कुनै परिवर्तनहरू हुन्छन् भने यी दुईटाको असरबाट हुने हो। त्यो हिसाबले चाहिँ नि के भन्दाखेरि सेना सधैँ चाहिँ नि स्थिरता र राष्ट्रिय स्वार्थको प्रवर्धनको लागि कटिबद्ध रहनुपर्ने निकाय भएको हुनाले सेनाको रोल सधैँ नै इम्पोर्टेन्ट हुन्छ। तर सेनाले यो दुईटा विशाल राष्ट्रको बिचमा रहेको पृथ्वीनारायण शाहले पनि भने चाहिँ नि दुई ढुङ्गाको तरुल, हैन? त्यो हिसाबले चाहिँ नि के भने अहिले पनि हामी त्यति नै संवेदनशील छौँ। आन्तरिक स्थिरताको निम्ति अथवा चाहिँ नि भौगोलिक अखण्डताको निम्ति सेना सधैँ नै इम्पोर्टेन्ट छ र सेनाले चाहिँ नि आफ्नो रोल प्ले गरिरहेकै छ जस्तो लाग्छ मलाई। जस्तो अहिले पछिल्लो समय काठमाडौँका सहरमा राति सेनाका बन्द गाडीहरू, बङ्करहरू उडिरहेको भन्ने चाहिँ सूचना कहीँबाट प्राप्त भएको छ, त्यो अथवा कसैको आशंका पनि हुनसक्छ। यसको सङ्केत चाहिँ के हुनसक्छ? अब यो चाहिँ नि विशुद्ध अभ्यासको रूपमा भनेको छ, होइन? जुन किसिमले चाहिँ नि सेनाको प्रवक्ताको ट्विट आएको छ र त्यसमा भनिएकै पनि छ के भन्दाखेरि हाम्रो चाहिँ नि बख्तरबन्द गाडीहरूको चाहिँ नि एउटा अभ्यास हामी रिङ रोडमा गर्छौँ भनेर भनेकै छ। भनेपछि त्यो अवस्थामा हामीले अहिलेको अवस्थासँग जोडेर यसलाई चाहिँ नि अलि बढी नै शङ्का गर्नु त्यो त्यति सान्दर्भिक नहोला कि जस्तो लाग्छ मलाई। त्यो अभ्यासको रूपमा मात्रै हामीले बुझ्दाखेरि बेटर हुन्छ। हुन त के भन्दै यो चाहिँ नि माघ 19 को सन्दर्भ पारेर भयो, त्यो सन्दर्भ चाहिँ नि अब त्यसको सिम्बोलिक अर्थ हुनसक्छ। किनभने कुनै त्यस्तै अवस्था पर्यो भनेदेखि सेना अग्रपङ्क्तिमा पनि आउन सक्छ र सेनाले चाहिँ नि मुलुकको स्वाधीनता र यसको चाहिँ नि के भने राष्ट्रिय सुरक्षाको
प्रवर्तनको लागि सेना चाहिँ नि चुप लाएर बस्दैन भन्ने किसिमको मेसेज पनि जनमानसमा सबैलाई जानकारी गराएको हुनसक्छ। कतिपयले नेपालमा देखा परेको संवैधानिक जटिलतालाई सेनाको भूमिका कस्तो होला भनेर आशंका गरेका छन्। जस्तो यो जुन अहिलेको जटिलता छ यसमा चाहिँ सेनाको भूमिका अथवा पोलिटिकल लेभलबाटै सेनालाई अलि बढी भूमिका दिएर आफ्नो शासन सत्तालाई अलि मजबुत बनाउने त्यस्तो किसिमको मा पनि सेना प्रयोग हुन सक्छ कि भन्ने खालको एक किसिमको आशंका छ। यहाँलाई चाहिँ कस्तो लाग्छ, त्यो सम्भावना छ कि छैन? अब नेपाली सेना सधैँ नेपाली जनता र नेपालप्रति जिम्मेवार छ होइन। अब जुन किसिमले अहिलेको माहौल बनिरहेछ, राजनैतिक रूपबाट तरल छ होइन। अब कम्युनिस्ट पार्टीमा चाहिँ नि दुई धार देखिएका छन्। दुईटा धार एक अर्काको निम्ति एकदमै असहिष्णु तरिकाले चाहिँ नि उपस्थित भएका छन्, तर दुईटा हिंसामा त गएका छैनन्। जब हिंसामा जान्छन् र मुलुकको सुरक्षामा प्रत्यक्ष असर पर्न थाल्छ भने सेनाले डेफिनेटली वार्न गर्छ नै। त्यो चाहिँ नि के भन्दाखेरि राष्ट्रिय सुरक्षा परिषद छ, राष्ट्रिय सुरक्षा परिषदमा यो कुराहरू उठ्ला होइन। र त्यो किसिमले के भन्दाखेरि नागरिक समाज छ, यिनीहरूले पनि कुरा उठाउँदै जान्छन् र यो अवस्था जटिल बन्दै गयो र भोलि गएर मुलुक ठप्प हुने अवस्था आयो भने नेपाली सेना चुप लाएरै बस्छ भन्नेमा म चाहिँ नि त्यति छैन। त्यसै हुनाले सेनाको भूमिका डेफिनेटली हुन्छ नै, तर जबसम्म यो जुन अहिलेको पोलिटिकल माहौल छ यो चाहिँ नि शान्तिपूर्ण तरिकाले आन्दोलनहरू हुन्छन् भने नेपाली सेनाले खासै त्यसमा हस्तक्षेप गर्ने कुरा आउँदैन र मलाई जहाँसम्म लाग्छ गर्दैन पनि। जस्तो अहिले पछिल्लो समय जुन म्यानमारको घटना जुन घटेको छ त्यो नेपालमा आउन सक्छ भन्ने सम्भावना पनि छ भन्नेहरू पनि छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब यो म्यानमारको घटना चाहिँ नि प्योरली के भन्दाखेरि उनीहरूकै आफ्नै समस्याहरू होइन। जस्तो अब म्यानमारमा चाहिँ नि बुद्धिस्ट र मुस्लिम कम्युनिटीको बिचको द्वन्द्व होइन, र जुन किसिमले रोहिङ्गा मुस्लिमहरूलाई चाहिँ नि रिफ्युजी बनाएर पठाइयो, उनीहरूको चाहिँ नि राइट्स हनन भयो र उनीहरूलाई चाहिँ नि के भन्दाखेरि मानव अधिकार उनीहरूको चाहिँ नि संरक्षण गरिएन भनेर पश्चिमा मुलुकहरू युनाइटेड नेसनदेखि लिएर उनीहरूले जसरी आवाज उठाइरहेछन् र जुन किसिमले इलेक्सन भयो र इलेक्सनमा चाहिँ नि के भने इलेक्सन फ्रड भयो, धाँधली भयो भन्ने कुरो चाहिँ नि सेनाले नै रियलाइज गरेर त्यसमा चाहिँ नि रुलिङ पार्टीलाई नै सस्पेन्ड गरेर चाहिँ नि अहिले कु गरेको अवस्था छ। नेपालमा अहिले त्यो अवस्था त छैन, किन भन्दाखेरि भोलिका दिनहरूमा इलेक्सनमा त्यो किसिमको फ्रडहरू भयो। हुन त अहिले कुरा आइरहेछ विगतका इलेक्सनमा धेरै फ्रडहरू भएर मेन स्ट्रिम नेताहरूकै आक्षेपहरू एकअर्काको चाहिँ नि हिलो छापाछाप भइरहेछ। त्यसले के इन्डिकेट गर्छ भने हामीका पनि कुनै गएको इलेक्सनहरूमा चाहिँ नि त्यति राम्रोसँग इलेक्सन भएन अथवा त्यहाँ चाहिँ नि जुन ब्लेमहरू आइरहेछ त्यो यदाकदा हो कि जस्तो परिरहेछ। त्यो हिसाबले हेऱ्यो भनेदेखि नेपाली सेनाले पनि जन अधिकारको रक्षाको निम्ति कुनै रोल गर्नुपर्ने अवस्था त देखिन्छ, तर त्यो किसिमको भू राजनीति चाहिँ नि हाम्रो छैन। किन भन्दाखेरि जुन किसिमको चीन र भारतको छ उनीहरू चाहिँ नि कन्भिन्स नभएसम्म र उनीहरूलाई फेदमा नलिएसम्म नेपाली सेनाले म्यानमारको जस्तो गरेर आफ्नो सत्ता आफ्नो हातमा लिने त्यो चाहिँ नि म त्यति त्यो अवस्था देख्दिनँ। तर भोलि परि आएर त्यस्तै किसिमको माहौल बन्न गयो र प्रमाणित भयो भने नेपाली सेना चाहिँ नि कसैको पछि लागेर हिँडिरहनु पर्ने अवस्था छैन। नेपाली सेना जनताको हितको निम्ति, संरक्षणको निम्ति र नेपालको समग्र सुरक्षाको निम्ति सधैँ कटिबद्ध हुनुपर्छ भन्ने मान्यता म राख्छु। तपाईलाई के लाग्छ नेपालको राजनीति कता र कसरी अगाडि बढ्ला? देशमा चाहिँ केही टिप्पणी छ? अब एउटा 2/3 प्राप्त सरकार नै आफै चाहिँ नि पार्टीगत हिसाबले चाहिँ नि टुक्रेर अहिले यो अवस्थामा आइपुगेको छ होइन। अब यसलाई हेऱ्यो भनेदेखि के भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीले एउटा चाहिँ नि स्टेबिलिटी दिन नसकेको स्पष्ट देखिन्छ। अब यो स्पष्ट देखिएको अवस्थामा अहिले जुन किसिमले अदालतमा मुद्दा छ विचाराधीन भइरहेको अवस्थामा मैले यो विषयमा बोल्नु त त्यति उपयुक्त हुन्न। तर पनि के देखिन्छ भन्दाखेरि 2/3 सरकार पनि नटिक्ने रहेछ।
भनेपछि हामी यति चाहिँ नि डिभाइडेड रहेछौँ, हामी यति चाहिँ नि बाँडिएका रहेछौँ है। त्यो हिसाबले चाहिँ नि के भन्दाखेरि हामीले मुलुकलाई एउटा चाहिँ नि मुख्य आधार बनाएर मुलुकको स्थायित्वको निम्ति हिँड्नुपर्नेमा हामी चाहिँ नि पार्टीको एउटा चाहिँ नि कार्यकर्ता बनेर हिँडिरहेछौँ। हामी पार्टीको सदस्य भएर हिँड्नु स्वाभाविक छ, किनभने पार्टीगत हिसाबले जुन जसरी मुलुक चलिरहेछ त्यो हिसाबले चल्दा राम्रो हुन्छ। तर कार्यकर्ता भन्ने बित्तिकै कार्यकर्ता भनेको त वर्कर लेभल हो। के हामी कहाँ चाहिँ नि एउटा चाहिँ नि सामन्ती अथवा चाहिँ नि ठुला, अर्को चाहिँ नि कार्यकर्ता अथवा वर्कर ग्रुप भन्ने त छैन, किनभने हामी त सबै एउटै हो। भनेपछि हामीले नै त्यो चाहिँ नि एउटा के भन्छ त्यसलाई कित्ता काट गरेका छौँ। भनेपछि त्यस्तो कित्ता काट गरेर हिँड्नु राजनैतिक दललाई शोभा दिँदैन र त्यो जबसम्म भइरहन्छ तबसम्म हामीमा डिभाइड भइरहन्छ, हामी बाँडिरहन्छौँ, विभाजित भइरहन्छौँ। भनेपछि त्यो अवस्था रहिरहनु हाम्रो निम्ति ज्यादै खराब अवस्था हो र मानव अधिकारको निम्ति पनि त्यो ठिक अवस्था होइन। त्यसो हुनाले मुलुक एउटा हुनुपर्छ, राजनैतिक दलहरूमा चेत आउनु आवश्यक छ। जस्तो अगाडि पनि हजुरले नेपालको सन्दर्भमा भारत र चीनको भूमिकाको विषयमा केही त भनिसक्नु भएको छ। त्यही पनि अब यो जुन अहिलेको नेपालको आन्तरिक जुन राजनीतिक छ, विकसित घटनाक्रम छ, त्यसमा भारत र चीनको भूमिका कस्तो छ र कस्तो होला? मुख्य कुरो के भने गएको वर्ष मात्रै चीनको चाहिँ नि के भने राष्ट्रपतिले नेपाल भ्रमण गर्नुभयो। 20वटा चाहिँ नि हामीले विभिन्न बुदाहरूमा एग्रिमेन्ट पनि गऱ्यौँ। अब त्यो एग्रिमेन्टहरू भयो, त्यसै गरेर ट्रेड एन्ड ट्रान्जिट प्रोटोकल पनि भयो। तर अहिले चीनतर्फको नाका त खुल्या छैन, चीनतर्फको नाका बन्दैछ भन्ने कुरो मिडियामा आइरहेछ। भनेपछि त्यो हिसाबले हेऱ्यो भनेदेखि के भने चीनले तिब्बतको केसमा नेपाललाई चाहिँ नि त्यो लाइनमा तिब्बतको स्टेबिलिटीको हिसाबले हेर्छ। भनेपछि त जबसम्म तिब्बतको पोलिसी चाइनाको चेन्ज हुँदैन तबसम्म हाम्रो उत्तरपट्टिको जुन हाम्रो चाहिँ नि ट्रेड ट्रान्जिट अथवा चाहिँ नि पिपुल टु पिपुल रिलेसन अथवा त्यो किसिमको हाम्रो सम्पर्क त्यो त विहीन हुने रहेछ। त्यसै हुनाले तिब्बत पोलिसी चाइनाको एकदम इम्पोर्टेन्ट छ हामीलाई, त्यो एउटा पक्ष हो। यतापट्टि दक्षिणपट्टि हेऱ्यो भनेदेखि भारतसँगको हाम्रो रिलेसन 1950को सन्धिबाट गाइडेड छ। भनेपछि 1950को सन्धिमा परिवर्तन गर्न भारत चाहँदैन, हामी चाहन्छौँ। किन भन्दाखेरि हामी चाहिँ नि एउटा के भन्दाखेरि हाम्रो राष्ट्रियताको हिसाबले, हाम्रो फ्रिडम अफ एक्सनको हिसाबले, हाम्रो चाहिँ नि इन्डिपेन्डेन्सको हिसाबले हामी एउटा सेपरेट नेसनको हिसाबले हिँड्न चाहन्छौँ। तर 1950को सन्धिले के भने हामीलाई उसको चाहिँ नि एउटा संरक्षित राज्य जस्तो उसले नभनिकन चल्न नपाउने, उसले नभनिकन हामीले चाहिँ नि पर्मिसन नलिकन कुनै हात हतियारहरू लिएर आउनु नपाउने विभिन्न कुराहरूले गर्दाखेरि हामी चाहिँ 1950को सन्धि अन्तर्गत बाँधिएका छौँ। र जबसम्म 1950को सन्धिमा सुधार हुँदैन र जबसम्म चाहिँ नि के भने चीनको तिब्बत पोलिसीमा सुधार हुँदैन तबसम्म हाम्रो भू राजनीतिले हामीलाई जकडिरहेको मानिन्छ। र त्यसबाट हामी बाहिर निस्कनको निम्ति हामीले यो दुईटै मुलुकसँग एक किसिमको चाहिँ नि राम्रो रिलेसन, राम्रो भन्दाखेरि समकक्षीको रिलेसन स्थापित गर्न सकेनौँ भने हामी जहिले पनि यो भू राजनैतिक चपेटामा परिरहनेछौँ। जस्तो यो जुन किचलोमा उनीहरूबाट कुनै किसिमको अप्ठ्यारो पर्ने अथवा यो समस्या बढ्दै गयो भने चाहिँ त्यस्तो सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? कहीँबाट जस्तो अरू देशहरूमा हुन्छ नि प्रत्यक्ष हस्तक्षेप हुने अथवा कहीँ कुनै अर्को समूह अथवा यही भित्रकै समूहबाट समूहलाई चाहिँ केन्द्रमा सत्तामा ल्याउने त्यस्तो किसिमको सम्भावना चाहिँ कति? होइन, त्यो चाहिँ नि के भन्दाखेरि त्यो त हेजेमोनिक इन्फ्लुएन्सको कुरा गर्नुभयो तपाईँले। हेजेमोनिक इन्फ्लुएन्स चाहिँ नि छ नै, अदृश्य शक्ति, अदृश्य किसिमको मुभमेन्ट छ। त्यो नभइदिएको भए 2015को जुन अहिले लेटेस्ट चाहिँ नि अघोषित नाकाबन्दी भयो, त्यो नाकाबन्दी भनेको त्यो युद्ध सरह नै हो। त्यो भारतले चाहिँ नि के भन्दाखेरि हामीलाई युद्धको अवस्थामा पुर्याएर हामीलाई चाहिँ नि एक किसिमको आर्थिक नाकाबन्दी लगाएर सजाय नै दिएको हो। भनेपछि त्यो हिसाबले त हामी शोषित छौँ। त्यसै गरेर नर्दनपट्टि हेऱ्यो भनेदेखि तिब्बतको केस आउने बित्तिकै हामीलाई चाहिँ नि चाइनाले एकदम सशङ्कित नजरले हेर्छ। उसको वान चाइना पोलिसीमा ग्यारेन्टी गर भन्छ। उसले तिब्बतको केसहरूमा तिब्बतीहरू चाहिँ नि नेपाल नछिरुन् अथवा छिरे पनि
उनीहरू चाहिँ नि फर्क्यौँ सुपुर्दगी सन्धि गर्नको निम्ति लास्ट इयर धेरै प्रेसर थियो। हुन त के भने यो म्युचुअल लिगल एसिस्टेन्स ट्रिटी भन्ने गरियो, त्यो अन्तर्गत यदाकदा सुन्नमा पनि आछ लुकाएर हाम्रै सरकारले पनि तिब्बतियन अथवा चाहिँ जुन चाइनिज ब्लकका मान्छे यसै छिरेका थिए तिनीहरूलाई चाइनाकै प्लेनमा हालेर फिर्ता पनि पठाइयो। भनेपछि त्यसरी सुपुर्दगी गर्नु एउटा चाहिँ नि रिफ्युजीको स्ट्याटसमा आउनुपर्नेलाई त्यसरी बुझाउनु पनि एक किसिमको चाहिँ नि त्यो गलत हो। युनाइटेड नेसनको चार्टर अनुसार हामी मान्छौँ, ह्युमन राइट्सलाई अनर गर्छौँ भनेर हामीले मानेको मुलुक हो। भनेपछि त्यो हिसाबले चाहिँ नि के भने चीनसँगको रिलेसन पनि हामीसँग हाम्रो सेन्सिटिभ छ र भारतसँगको चाहिँ नि पनि रिलेसन हाम्रो सेन्सिटिभ छ। यो दुईटालाई जसले स्टेबल गर्न सक्यो, जसले मिलाउन सक्यो, त्यही सरकार यहाँ सफल हुने हो र त्यो अवस्थामा हामी चाहिँ नि स्थिर हुन्छौँ। भनेपछि यो पाटोहरूलाई जबसम्म हामी मिलाउन सक्दैनौँ तबसम्म हामी कमजोर रहिरहन्छौँ, हाम्रो सरकार पनि कमजोर रहिरहन्छ। अन्तिममा डाक्टर साहब, जस्तो हामीले धेरै खाले व्यवस्थाहरू देख्यौँ, जस्तो चहानिया राणा शासन, प्रजातन्त्र, पञ्चायत, फेरि बहुदल, फेरि राजतन्त्र अथवा निरङ्कुश राजतन्त्र जो माघ 19 गतेको जुन कदम पछाडि, त्यस पछाडि फेरि अहिले गणतन्त्र भनेको जुन उच्च कोटिको लोकतन्त्र पनि भनेर प्रचार गरिन्छ। यस बिचमा फेरि त्यो 2/3 बहुमत तपाईँले अगाडि भनिसक्नुभयो, 2/3 बहुमत पनि नटिक्दो रहेछ, त्यसले पनि जनताको लागि चाहिँ खासै राम्रो काम गर्न सक्दो रहेनछ नेपालको कन्डिसनमा हेर्दा। तर अहिलेसम्म मलाई लाग्छ नेपाली सेनाले अहिलेसम्म प्रत्यक्ष रूपमा चाहिँ देशमा शासन चाहिँ चलाएको छैन। कतै सेनाको भूमिका प्रत्यक्ष नेपालकी जनताको लागि अथवा देशको हितमा चाहिँ आवश्यक छ कि तपाईँलाई के लाग्छ? कहीँ कतै तपाईँ एउटा पूर्व जनरलको हिसाबले गर्दा कहिलेकाहीँ तपाईँको मनमा यस्ता कुराहरू आउँछन् क्या? होइन, यहाँले एकदमै गहन कुरो भन्नुभयो। होइन, अब नेपाली सेनाकै सहयोगबाट यो बनेको मुलुक हो। पृथ्वीनारायण शाहले खडा गरेको नेपाली सेनाले नै यो एकीकरण पनि गरेको हो। त्यसपछि जुन अवस्थामा अरू शाह राजाहरूले नेपालमा रुल गरे त्यति बेला पनि सेनाकै साथ लिएर गरेका हुन्, अटोक्रेटिक नै थिए उनीहरू। त्यसपछि चाहिँ नि भीमसेन थापा आए, त्यसपछि त्यही मोडेलमा जङ्गबहादुर आए। उनीहरूले आफ्नो शासन सत्ता टिकाउनुको निम्ति विदेशी शक्तिहरूसँग सम्झौता पनि गरे। त्यो सम्झौता अनुसार पछि गएर प्रजातन्त्र आयो 2007 सालमा। त्यसपछि पनि अवस्था चाहिँ नि के भन्दाखेरि सेना जहिले पनि कहीँ न कहीँ सत्तासँग नजिक भएरै काम गर्यो। सेना देखाएर नै यहाँ चाहिँ नि कुनै पनि अटोक्रेटिक रुलरले काम गरेका हुन्। होइन, पञ्चायत पनि त्यही किसिमले गयो। पञ्चायत सकिएपछि प्रजातन्त्र आयो। सेनालाई सिभिल मिलिट्री रिलेसनमा त्यति बेलाको सरकारले, नेपाली काङ्ग्रेसकै सरकारले त्यति राम्रोसँग चलाउन सकेर सेनासँग कन्फ्रन्ट पनि भयो। होइन, त्यो कन्फ्रन्टेसनल स्थिति अहिले त छैन, धेरै हदसम्म चाहिँ नि अहिलेका नेताहरूले बुझ्दै त गएका छन्। तर भए पनि नेपाली सेना चाहिँ नि कहीँ न कहीँ सत्तासँग जोडिएकै हुन्छ, किनभने यो सत्ताकै एउटा चाहिँ नि भाग हो कि। अब नेपाली सेनाको रोल यो नेपालको स्थिरतामा, यसको चाहिँ नि संरक्षणमा, मानव अधिकारमा, यावत कुराहरूमा जे भन्नुहुन्छ, नेपाली सेना जहिले पनि एउटा चाहिँ ब्याक फोर्सको रूपमा रहिरहेकै छ। कुनै बेलामा फ्रन्ट फोर्समा आयो, कुनै बेलामा ब्याक फोर्समा गयो। अहिले चाहिँ नि के भन्दाखेरि सत्ता चलाउनुको निम्ति पनि सेना चाहिन्छ नै, नचाहिने होइन। अब यो परिप्रेक्ष्यमा चाहिँ नि के भन्दाखेरि अहिलेको 2/3 सरकार भनौँ अथवा जुनसुकै सरकार भनौँ, यो भू राजनीतिको कारणले गर्दा सरकार चाहिँ नि चलाउनलाई गाह्रो छ। होइन, त्यो चलाउनको निम्ति बहुतै सुझबुझ चाहिन्छ र भू राजनीतिलाई मिलाएर समग्र शक्तिहरूलाई आफ्नो ठाउँमा राखेर इन्क्लुसिभ भएर, होइन, समावेशी भएर चलाउन सक्यो भने र सबैलाई समेट्यो भनेदेखि नसकिने होइन, सकिन्छ। तर त्यसको निम्ति अहङ्कार र अहमलाई चाहिँ नि त्याग्नुपर्छ। अहङ्कार अहमलाई त्याग्नुपर्छ। अहिले पनि केही बिग्रेको छैन। होइन, सबैलाई समेटेर गयो भनेदेखि सकिन्छ। हुन त यस्तो सिचुएसन पटक पटक आउँछ। जस्तो सेनाले, यहाँले भन्नुभयो सेना केही सपोर्टमा चाहिँ सत्ता अथवा चलाइ नै रहा हुन्छन्। सत्ताको एउटा सहयोगी भनौँ अथवा ब्याक फोर्स चाहिँ नेपाली सेना हो, नेपाल प्रहरी पनि हो, सबै हुन्, सुरक्षा अङ्गहरू सबै हुन्। तथापि कतै न कतै सेनाको त्यो किसिमको सल्लाह सुझाव अथवा कुनै समयमा चाहिँ दबाब पनि, इन्डिभिजुअल रूपमा दबाबले पनि कहिलेकाहीँ देशमा स्थिरताको लागि
काम गर्न सक्थ्यो होला, किन सेना हो, नेपालको सेना, काहीँ न काहीँ सेनापतिज्यूको महारथीज्यूको जुन कुरा चाहिँ सुनिन्छ होला पोलिटिकल लेभलमा अथवा सत्ता सञ्चालन गर्नेहरूले, त्यो काहीँ न काहीँ त्यो दबाब पुगेन कि यो किसिमको फेरि 2 वर्ष 1 वर्ष 5 वर्षपछि यस्तो किसिमको समस्याहरू राजनीतिक अस्थिरताहरू फेरि आइरहेको हो कि? होइन, यसमा चाहिँ म के देख्छु भने सिभिल मिलिटरी रिलेसनमा चाहिँ नि अहिले कन्फ्रन्टेसनल छैन, किनभने अहिले मेलमिलापै भएर राम्रैसँग गएको अवस्था छ। त्यसो हुनाले सेनाले एउटा सल्लाहकारको रूपमा अथवा चाहिँ नि कुनै रायको रूपमा दिनु आफ्नो ठाउँमा छ। यहाँ समस्या त के देखिन्छ भने नेताहरूकै स्वार्थको कारणले हाम्रो प्रजातन्त्र लोकतन्त्र चाहिँ नि धरापमा परेको देखिन्छ। त्यसै हुनाले त्यो स्वार्थकोलाई चाहिँ नि त्याग्नु पऱ्यो, एउटा मिलेर जानु पऱ्यो। मिलेर गएको अवस्थामा सबै चिज मिल्छ, मिलेर नगएको अवस्थामा भाँडभैलो हुन्छ। भनेपछि अहिलेको अवस्था के हो भने सिभिल मिलिटरी रिलेसनको समस्या होइन, अहिले लिडरसिपमा भएको स्वार्थको कारणले यो अहिले समस्या आएको छ। त्यो स्वार्थलाई चाहिँ नि ब्यालेन्स गर्दै कम्प्रोमाइज गर्दै राष्ट्रिय स्वार्थलाई प्राइम मानेर हिँड्यो भने यी सबै समस्याहरू मिल्छन्, अन्यथा हामी चाहिँ नि नासिने नै हो। यो कुरो चाहिँ नि बुझ्नु आवश्यक छ। कदाचित यो समस्या बढेर गयो, राजनीतिक दलहरूले सही बाटो सही दिशा लिन सकेनन्, अब निर्वाचन भएन अथवा अदालतबाट त्यस्तो किसिमको कुनै एउटा जिम्मेवार ढङ्गले कुनै निर्णय आएन, आउला जहाँसम्म आएन, अथवा यो किचलो थप बढ्यो भने चाहिँ देश चाहिँ कतातर्फ जान्छ? अब भाइलेन्स भयो भनेदेखि त त्यसले त के भन्दाखेरि सङ्कटकालतिर लैजान्छ। सङ्कटकाल भन्ने बित्तिकै सेनाको रोल आउँछ। भनेपछि त्यो अवस्थामा अर्को कोर्समा जाने हो सरकार, तर त्यो अवस्थामा नजानु चाहिँ नि हाम्रो निम्ति राम्रो हितकर छ। त्यो कुरो चाहिँ नि हामीले बुझ्नु आवश्यक छ। धन्यवाद डाक्टर साहब, समय र सम्वादको लागि। दर्शकबिन यतिन्जेलसम्म हाम्रो साथमा हुनुहुन्थ्यो नेपाली सेनाका पूर्व जनरल डाक्टर उमेश भट्टराई। समय र संवादको लागि उहाँलाई धेरै धन्यवाद। यतिन्जेलसम्म हेरिदिनु हुने तपाईँ सम्पूर्ण दर्शकलाई विशेष धन्यवाद। सहकर्मी विजय ठकुराठी र म सम्वेक बस्नेत पनि बिदा हुन चाहन्छौँ। नमस्कार।